हाई गाइस 2024 चाहिँ स्मार्टफोन्सको लागि एकदमै एक्साइटिङ इयर हुनेवाला छ। फर्स्ट क्वार्टरमा नै यानि कि जनवरीदेखि मार्चसम्म देयर आर सो मेनी इन्ट्रेस्टिङ फोन्स लन्चिङ हियर इन नेपाल। सो नाउ लेट्स फाइन्ड आउट नेपालमा लन्च हुने बेस्ट अपकमिङ फोन्सको बारेमा है त। सुरुमा कुरा गरौँ स्यामसङ फोनबाट नै एन्ड लेट मी टेल यु स्यामसङले चाहिँ 2024मा आफ्नो खाता पनि खोलिसकेको छ विथ ग्यालेक्सी A25 जुन चाहिँ अस्ति भर्खरै लन्च भएको थियो फर ₹41,000 र यो सँगै स्यामसङले आफ्नो A सिरिजको सबै फोनमा अपग्रेड ल्याउनेवाला छ विच इन्क्लुड्स ग्यालेक्सी A15, A35 र A55 भन्ने फोनहरू। ग्यालेक्सी A15 स्यामसङले यो पालि मोस्ट प्रोबेबली बोथ 4G एन्ड 5G भेरिएन्टमा लन्च गर्छ होला एन्ड इफ यु रिमेम्बर पहिलाको A14 चाहिँ अलिकति विक नै थियो तर यो वर्ष चाहिँ हामीले A15 मा हल्का बेटर प्रोसेसर, बेटर डिस्प्ले एन्ड इभन बेटर क्यामेरा देख्न पाउनेछौँ। अब ग्यालेक्सी A15 पछि यो फर्स्ट क्वार्टरमा स्यामसङले आफ्नो प्रिमियम मिड रेन्ज सेगमेन्टमा ग्यालेक्सी A35 एन्ड ग्यालेक्सी A55 पनि लन्च गर्नेछ। यी फोनहरू चाहिँ ग्यालेक्सी A34 र ग्यालेक्सी A54 को अपग्रेड हो जुन चाहिँ 2023 मा एकदमै नै चलेका मोडलहरू थिए र यो वर्ष पनि वी क्यान एक्सपेक्ट द सेम। ए सिरिज त भयो, अब स्यामसङको फ्ल्यागसिप एस सिरिज पनि जनवरीमै आउँदैछ जस अन्तर्गत पर्छ S24, S24 प्लस र S24 अल्ट्रा। S24 र S24 प्लस चाहिँ अब त्यस्तो एक्साइटिङ त नहोला तर महँगोवाला S24 अल्ट्रामा भने वी क्यान एक्सपेक्ट अ लट अफ न्यू फिचर्स। जस्तै डिजाइनमा हामीले एप्पलको जस्तै टाइटेनियम फ्रेम देख्न पाउनेछौँ जसले गर्दा S24 अल्ट्रा अलिकति हलुका र बलियो पनि हुनेछ। त्यो बाहेक S24 अल्ट्रामा लास्ट इयर भन्दा ब्राइटर डिस्प्ले देख्न सक्छौँ। AI फिचर्सहरू पनि धेरै नै आउनेछ। क्यामेरामा पनि 4K 120fps स्लोमो भिडियोज र आइफोन 15 प्रो म्याक्सको जस्तै 5x पोर्ट्रेट्स पनि खिच्ने फिचर्सहरू आउँछ। सो आई एम रियली एक्साइटेड फर दिस फोन एज वेल। अब चाहिँ लागौ OnePlus तर्फ र आई हेभ अ बिग एक्सक्लुसिभ न्युज फर यु। नेपालमा चाहिँ OnePlus को न्यू डिस्ट्रिब्युटर आउँदैछ र वी विल फाइनली सी कम्पिटिटिभ प्राइसिङ अफ OnePlus फोन्स इन नेपाल। हाम्रो अब सधैँको कम्प्लेन भनेको OnePlus फोनको प्राइस धेरै भयो, ओभर प्राइस्ड भयो भनेर नै थियो। अब जहिले इन्डियाको कम्पेरिजनमा त्यही 20 देखि 30% महँगो हुन जान्थ्यो कि द्याट्स टु मच। तर फाइनली विथ द न्यू डिस्ट्रिब्युटर OnePlus प्राइसिङ विल बी भेरी गुड आई थिङ्क। र जनवरीमै वी विल सी OnePlus 12 इन नेपाल। यो फोन चाहिँ चाइनामा डिसेम्बरमै लन्च भइसक्यो बट ग्लोबल लन्च इज अन जनवरी 23 र त्यही टाइममै OnePlus 12 नेपालमा पनि आउने कुरा छ। यसमा मेन इम्प्रुभमेन्ट भनेको क्यामेरा हो विथ 50 मेगापिक्सलको सोनी LYT 808 प्राइमेरी क्यामेरा विच इज एक्ज्याक्टली सेम सेटअप लाइक OnePlus को फोल्डेबल OnePlus ओपन। अब अरू रेगुलर अपडेट त छँदै नै छ इन डिस्प्ले, चिपसेट, ब्याट्री, चार्जिङ एन्ड अल। तर वाट आई लाइक इज OnePlusले यो पालि भने आफ्नो डिजाइन चाहिँ डिफ्रेन्ट बनाएको छैन। लास्ट इयर जस्तै नै डिजाइन इम्प्लिमेन्ट गरेको छ विथ स्लाइट इम्प्रुभमेन्ट सिमिलर टु वाट स्यामसङ एन्ड आइफोन 2। अब यस्तो गर्दा चाहिँ के हुन्छ भने एउटा ब्रान्ड आइडेन्टिटी चाहिँ क्रिएट हुन्छ। नेक्स्ट अप यो पालि चाहिँ OnePlus 12R पनि नेपालमा लन्च हुँदैछ। पहिले चाहिँ R सिरिजको OnePlus फोन चाहिँ इन्डिया एक्सक्लुसिभ हुन्थ्यो भने यो पालि भने ग्लोबली नै 12R आउँदैछ। बेसिकली यो चाहिँ OnePlus 12 को हल्का अफोर्डेबल भर्जन हो। 8 Gen 3 को सट्टा तपाईँले 8 Gen 2 पाउनुहुन्छ अनि क्यामेरामा पनि हल्का कम्प्रोमाइज हुन्छ। बट फ्ल्यागसिप किलर फोन रुचाउनेहरूको लागि दिस कुड बी द फोन फर यु। सो OnePlusकै कुरा गर्दा गर्दै अब हामी आउँछौँ नथिङ तर्फ र यो ब्रान्ड चाहिँ OnePlusकै को फाउन्डरले खोलेका हुन् र तपाईँहरूलाई पनि थाहा नै होला नेपालमा अब चौधरी ग्रुप अफिसियल डिस्ट्रिब्युटर पनि भइसकेको छ र यो ब्रान्डको पहिलो प्रडक्ट नथिङ फोन 2 पनि जनवरीको एन्डसम्म लन्च हुँदैछ इन 12/256 र 12/500 12GB को भेरिएन्ट्स। युनिक डिजाइन साथसाथै क्यामेरा, सफ्टवेयर एक्सपिरियन्स र पर्फर्मेन्स पनि राम्रो छ कि यो फोनको। अब प्राइस चाहिँ त्यस्तै 70 देखि 75 हजारको रेन्जमा आउन सक्छ विच विल बी रियली इन्ट्रेस्टिङ बिकज नेपाली मार्केटमा चाहिँ यो रेन्जमा आउने अलिकति गतिलो फोन नै छैन कि। सो सिजी इफ युआर वाचिङ दिस 70 देखि 75 हजारमा चाहिँ ल्याउनु पर्यो है यो फोन। फोन 2 सँगै फोन 2A पनि अब यो फेब्रुअरी एन्डमा लन्च हुन्छ होला नेपालमा। फोनको डिटेल्स अब खासै लिक भएको छैन तर यो चाहिँ बेसिकली फोन 2 को चिपर भर्जन हुनेछ विथ स्लाइटली लोवर पर्फर्मेन्स। त्यसपछि अब कुरा गरौँ नेपालको सबैभन्दा पपुलर फोन्स रेडमी नोट सिरिजको बारेमा। यसपालिको नोट 13 सिरिजमा Xiaomiले भयङ्करै अपडेट दिनेछ। इन्डियामा त अब अस्ति भर्खरै लन्च भयो र नेपालमा पनि जनवरीको एन्डतिर नै लन्च हुन्छ होला। एन्ड द गुड थिङ इज Xiaomi नेपालले प्रो प्लस भेरिएन्ट पनि ल्याउँदैछ यहाँ जबकि लास्ट इयरको 12 प्रो प्लस भने ल्याएको थिएन। अब
अहिलेकै सिरिजसँग कम्पेयर गर्ने हो भने त अब राम्रै अपग्रेड छ, स्पेसली इन टर्म्स अफ डिस्प्ले एन्ड पर्फर्मेन्स। अझै प्रो प्लसमा त IP68 रेटिङ पनि आउँछ फर डस्ट एन्ड वाटर रेजिस्टेन्स, र यसको कर्भ डिस्प्लेले पनि अब हल्का राम्रो प्रिमियम नै फिल दिन्छ। मिड रेन्जसँगै Xiaomiले चाँडै नै आफ्नो फ्ल्यागसिप फोन पनि लन्च गर्दैछ नेपालमा, विच इज द Xiaomi 14। अहिले चाहिँ मसँग Xiaomi 14 Pro छ, बट स्याडली यो चाहिँ नेपालमा लन्चै हुँदैन। तर खासै अब दुःख मानिहाल्नु पर्ने चाहिँ छैन, किनभने यसको स्पेक्सहरू चाहिँ Xiaomi 14 सँग सिमिलर नै छ, अनि यो हल्का कम्प्याक्ट पनि छ। सो स्पेक्स वाइज स्यामसङको S24 और आइफोन 15 को लागि इट विल बी अ भेरी गुड कम्पिटिसन। अब कुरा गरौँ Xiaomi के सब ब्रान्ड पोको फोन्सको बारेमा, जसको 3वटा प्रडक्ट नै मसँग आइसकेको छ, Poco M6 Pro 4G, Poco X6 र Poco X6 Pro। यो 3वटा फोन मध्ये नेपालमा चाहिँ Poco X6 Pro लन्च हुन्छ। सो यदि तपाईँ चाहिँ गेमर हुनुहुन्छ भने दिस इज द फोन यु सुड बी वेटिङ फर, बिकज यसमा डायमेन्सिटी 8300 अल्ट्रा भन्ने चिपसेट छ, जसले चाहिँ फ्ल्यागसिप लेभलको गेमिङ पर्फर्मेन्स डेलिभर गर्छ। हामीले यहाँ PUBG टेस्ट पनि गरेका थियौँ, र इभन सबै हाइएस्ट सेटिङ्समा पनि बबालैसँग 90 FPS सम्म खेल्न मिलेको थियो, र गेन्सन इम्प्याक्ट जस्तो गेम्सको हाइएस्ट सेटिङ्समा पनि 60 FPS को गेम प्ले पाएका थियौँ, त्यो पनि विदाउट कुनै स्टटर एन्ड ल्याग। अब अहिलेसम्मको ट्रेन्ड हेर्ने हो भने चाहिँ अब मिड रेन्ज सेगमेन्टमा एउटा गतिलो फोन नै छैन कि नेपालमा, बट नाउ दिस कुड बी द वान। अब अरू स्पेक्स पनि राम्रै छ Poco X6 Pro को, विथ 120 हर्ट्जको AMOLED डिस्प्ले, क्यामेरामा पनि यसपालि OIS दिएको छ यसले, र यु अल्सो गेट 5000 mAh को ब्याट्री विथ 67 वाटको फास्ट चार्जिङ। अब कुरा गरौँ अपकमिङ Vivo फोन्सको बारेमा, जुन चाँडै नै लन्च हुँदैछ। V30 Lite, V30 र V30 Pro भन्ने 3वटा प्रडक्ट आउँछ, जुन चाहिँ अब क्यामेरा फोकस्डहरू नै हुन्। सो सेल्फिज और फोटो धेरै खिच्ने बानी छ तपाईँको, और डिजाइन पनि तपाईँहरूले मन पराउनुहुन्छ भने Vivoले फेरि पनि त्यही नै नियम फलो गर्नेछ। अनि अर्को कुरा, 2023मा लन्च भएको V29 मा तपाईँहरूले नोटिस गर्नुभयो or नै, बट Vivoले चाहिँ प्राइसिङमा एकदमै राम्रो गरेको थियो। सो लेट्स होप कि दिस इयर पनि एकदमै चित्त बुझ्दो प्राइसमा नै Vivoले आफ्नो फोनहरू लन्च गर्नेछ नेपालमा। त्यसै गरी Vivoको फ्ल्यागशिप फोन्स आर अल्सो डुइङ रियली वेल इन द ग्लोबल मार्केट। एकदमै मजबुत बन्दै आइरहेको छ ओभर द इयर, र यसपालि पनि Vivo X100 एन्ड X100 Pro लुक्स लास्टै नै बवाल। Vivoले आफ्नो फ्ल्यागशिप सिरिज नेपालमा कहिले पनि लन्च गरेको थिएन पहिला त, तर यसपालि भने रुमर्स अनुसार X100 Pro चाहिँ आउनेवाला छ, र हाम्रो टेस्ट अनुसार फोटोजको लागि चाहिँ दिस इज लुकिङ रियली स्ट्रङ। आइफोनलाई नै टक्कर दिने खालकै नै टेलिफोटो लेन्स पनि छ यहाँ। अनि अब Vivo जस्तै ओप्पोको पनि फ्ल्यागशिप फोन्स पनि इम्प्रेसिभ नै छन्, बट ओप्पोले आफ्नो फ्ल्यागशिप फाइन्ड एक्स सिरिज चाहिँ लास्ट इयर ग्लोबल लन्च गरेन, बट दिस इयर फाइन्ड X7 सिरिज चाहिँ ग्लोबल लन्च नै हुने कुरा छ। अब लेट्स सी नेपालमा त के हुन्छ। त्यही पनि अब बिसाइड्स फ्ल्यागशिप हामीले ओप्पोको Reno 11 सिरिज चाहिँ नेपालमा देख्न सक्छौँ। Reno 10 चाहिँ अब रिसेन्टली लन्च भएको थियो, सो वी आर अल्सो एक्सपेक्टिङ Reno 11 सिरिज टु लन्च एज वेल। Realmeले पनि आफ्नो मिड रेन्ज सेगमेन्टमा Realme 12 Pro र 12 Pro Plus नेपालमा त्यही अब फेबतिर ल्याउँछ होला। लास्ट इयर चाहिँ Redmiले 11 Pro र 11 Pro Plus एकदमै ओभर प्राइसिङ गरेको थियो, इफ यु रिमेम्बर। सो होपफुली दे विल लर्न द लेसन एन्ड लन्च इट एट कम्पिटेटिभ प्राइसिङ। लास्टली Honor इज अल्सो डुइङ क्वाइट वेल इन नेपाल। चाइनामा त Honor इज नाउ द नम्बर 1 ब्रान्ड, र नेपालमा पनि वी विल सी अ लट अफ फोन्स फ्रम Honor इन 2024, स्टार्टिङ विथ द मिड रेन्ज फोन Honor X9B। यो फोन चाहिँ अलिक ड्युरेबिलिटी फोकस्ड हुन्छ, जस्ट लाइक द X9A, एन्ड यो विक नै मैले यो फोनको स्याम्पल पाइहालेछु। सो यो फोनको ड्युरेबिलिटी टेस्ट गर्न चाहिँ जस मजा नै आउनेवाला छ। त्यसै गरी Honorले आफ्नो फ्ल्यागशिप फोल्डेबल र Honor Magic X6 Pro फोन पनि नेपालमा अफिसियली लन्च गर्नेवाला छ। सो इट्स गोइङ टु बी भेरी इन्ट्रेस्टिङ फ्रम Honor। सो गाइज, यही नै थियो अपकमिङ फोन्स अफ 2024। होपफुली नेपालमा आइकु, मोटोरोला जस्तो ब्रान्डहरू पनि रिएन्टर गर्छ होला। एज अफ नाउ त्यस्तो अफिसियल न्युज चाहिँ केही पनि आएको छैन, तर इफ वी गेट एनी इन्फर्मेसन वी विल लेट यु नो भाया आवर वेबसाइट। यति भन्दै म सोनिकालाई बिदा दिनुहोस्। होपफुली 2024 इज गोइङ टु बी इन्ट्रेस्टिङ इयर फर मोबाइल फोन्स, एन्ड आई एम रियली एक्साइटेड टु रिभ्यू अ लट अफ ग्याजेट्स। सो डु सब्सक्राइब अस एन्ड हिट द बेल आइकन। टिल देन, हैव अ गुड टाइम एन्ड लभ यु अल।